सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुस्। सुनलाई सुन भनेर चिनाऊ, नुनलाई नुन भनेर चिनाऊ। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जीपीटी जस्तो सररर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊ, त्यसपछि मात्र मुलुक कायापलट गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। भ्याटदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुस्, त्यो सिद्धान्त र प्राथमिकता राख्नुस्। कर दर नबढाई खरबौँ रुपियाँ राज्य कोषमा दाखिला हुन्छ, त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुस्, खरबौँ रुपियाँ यही आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुस्, यसले खरबौँ रुपियाँ ल्याउँछ। अल्फोर्ड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। सम्माननीय सभामुख महोदय, राष्ट्रसेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौँ रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफुर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेका छ। नवउद्धारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। राज्य ढुकुटी लुट्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो भन्ला जगजाहेर छ, दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज 1 दिने सरकार, 2 दिने सरकार, त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, हामीले यो 34 वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका। त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फोर्ड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढेँ। सम्माननीय सभामुख महोदय, यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जीपीटी जस्तो सररर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्रसेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन्
र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौं रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफुर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेको छ। तर अहिलेको प्राथमिकतामा यो खर्च कटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामान्ती भन्नेहरू यही सदनभित्र छन्। सामान्ती भन्नेहरू नव उद्धारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईहरूलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन् र अझै तत्करमा छन्। राज्य ढुकुटी लुट्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो बन्ला जगजाहेर छ। दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईहरूलाई रोजगारी र कर तिरे बापत हामीले के दियौँ? सुविधा दिन्छौँ। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईँको कसेर फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भए हुनाले यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ। अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने, राज्य कोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको सम्माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज 1 दिने सरकार, 2 दिने सरकार। त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन्। र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ। गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊँ, त्यसपछि मात्र मुलुक कायापलट गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौंको तरकारी र अरबौं रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चीन, भारत र मलेसिया जाने राज्य कोष बचाउन सक्छ र लाखौंको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ। कता कता तपाईको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौं रुपैयाँ कर तिर्छन्, तर कर तिरे राज्य कोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याटदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुस्। त्यो सिद्धान्त र प्राथमिकता राख्नुस्। कर दर नबढाई खरबौं रुपैयाँ राज्य कोषमा दाखिला हुन्छ। त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीजीलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने, बजेट विनियोजन हुन्छ बडा गजबको आधारमा हुन्छ, जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला के हुन्थ्यो भने, काहीँ बाढी पहिरो आयो भने आफ्नो तराईमा, पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो।
तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन, सधैँ तपाईँको सडकमै सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अलपत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ। त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने, विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला। यसका कारण छन् पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौँ रुपियाँ यहीँ आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टोनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपियाँ ल्याउँछ। अहिलेसम्मको बेरुजो 5 खर्ब 87 अर्ब 33 करोड बेरुजो छ, यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ। प्रदेशका नाममा अहिले 5 वर्षमा करिब एकैछिन सम्मानज्यू 16 खर्ब 1 मिनट मात्रै 16 खर्ब रुपियाँ खर्च भएको छ। यो प्रदेश खारेज गरेर 16 खर्ब राज्यमा 7वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाउँ, नुनलाई नुन भनेर चिनाउँ। यो देश समृद्ध गर्ने बाटो यही देशको स्रोत र साधनलाई प्रयोग गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताबारे हामी 3 दिनदेखि छलफल गरिरहेका छौँ। देशको अर्थतन्त्र ओह्रालो लागिरहेको अवस्थामा निश्चित रूपले आम नागरिकदेखि ठुला उद्योगपतिका बीच चर्चा चल्न थालिसकेको छ। आर्थिक वृद्धि दर घट्नु र ऋणात्मक वृद्धि दर बढ्दै गइरहेको अवस्था छ। विद्यार्थी, मजदुर, पुँजीपति, योग्य होनार युवाहरू विदेशमा अवसरको खोजी र अर्थको खोजीमा विदेशिन बाध्य भएका छन्। यसरी देशको जनशक्ति पातलिँदै जाने हो भने देशको अवस्था कसरी बाक्लो हुन सक्छ? यहाँको अर्थतन्त्रको अवस्था कसरी बाक्लो हुन सक्छ? हामीले अनेकौं पटक अर्थनीति बनायौँ, तर कार्यान्वयन पक्ष सधैँ फितलो रहेको पायौँ। एउटा बोर्डर अथवा नाकामा हामीले भारी रकम करोडौँको करोड दिएर हामी बोर्डरमा हामी जाने गर्दछौँ। हाम्रा कर्मचारीहरू जानुहुन्छ। त्यो कर्मचारीले भन्सारमा एक पटक प्रज्ञापन पत्र लिएको वाहनहरूलाई बारम्बार प्रवेश गराउने गर्दछ, जहाँ अनेक पटक कर छल गरिने गर्दछ। त्यस्तै कर कार्यालय, राजस्व विभाग, मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय, यतिसम्म कि विडम्बनाको कुरा, यो यदि वडा कार्यालयमा पनि जाने हो भने एउटा निवेदन लेख्नको लागि पनि त्यहाँ घुस दिनुपर्ने हुन्छ। त्यहाँ यदि 500 रुपियाँ दिएन भने निवेदन पनि लेखिँदैन। भनेपछि हाम्रो देश चुर्लुममा, घुसमा, भ्रष्टाचारमा लाएर बर्बाद भइरहेको अवस्था, त्यस्तो ठाउँमा कसरी हामीले अर्थव्यवस्था समृद्ध हुन सक्छ? भ्रष्टाचारले यहाँ यस्तो ज्वरो गाडेको छ कि नेपालमा कहाँ भ्रष्टाचार छैन भन्न पनि अहिले भन्न सक्ने अवस्था छैन। हरेक निकायमा, हरेक ठाउँमा भ्रष्टाचार भइरहेको अवस्था छ। 4-5% आर्थिक वृद्धि दर घटेर एकैचोटि 2% भन्दा तल आउनु भनेको शिथिलताको चरम सीमामा पुगिसकेका छौँ। आम्दानी घटेको छ भने खर्च बढेको छ। 14 खर्बको राजस्व असुलीको लक्ष्य लिएको सरकारले अहिलेसम्म जम्मा 7 खर्ब 23 अर्ब मात्र सङ्कलन भएको तथ्याङ्कले देखाएको छ। सरकारी खर्च 10 खर्ब 12 अर्ब रहेको छ। त्यसकारण अर्थनीति बनाउँदा, राष्ट्रिय अर्थतन्त्र मजबुत बनाउन सरकारले कडाभन्दा कडा कानुन ल्याउनु पर्दछ। साथसाथै सरकारी, निजी र विशेष गरी सहकारी वित्तीय संस्थामा हुँदै आएको आन्तरिक बजेट परिचालनमा आफैभित्रको ऋण जुन आफ्नै परिवारहरू मिलेर सञ्चालन गरिरहेका हुन्छन्, त्यस्ता वित्तीय संस्थाहरूलाई हरेक आर्थिक वर्षको बजेट
उनीहरूले नाफा देखाइरहेको हुन्छ, तर असुली भने त्यहाँ शून्य देखिन्छ। शून्य हुने र ऋणको प्रवाह गरी यसलाई पनि कानुनमा ल्याउनु पर्ने छ र कानुन सच्याएर यसलाई ल्याउनु पर्ने देखिन्छ। नेपाल कृषि प्रधान देश भनेर चिनिने मुलुक, तर आज निर्यातको सट्टा आयात हुने गर्दछ। कृषिलाई साँच्चीकै टेवा पुर्याउने हो भने व्यावसायिक रासायनिक मल खाद कारखाना तत्काल सङ्घीय सरकारको पहलबाट प्रादेशिक सरकारको सक्रियतामा निर्माण गर्नुपर्दछ, जसकारण वैदेशिक निर्माता कम हुँदै अन्त्य पनि हुन सक्दछ। तराई मधेसमा सिँचाइ योजनाको अति नै जरुरी छ। कृषि क्षेत्रलाई प्रभावकारी बनाउँदै प्राविधिक शिक्षा प्रदान गर्नु जरुरी छ र कानुन निर्माण गर्नु पनि जरुरी छ। तराई मधेसलाई कृषि प्रधान देश घोषणा गरी त्यहाँनिर कृषि आयोजनाहरू लानुपर्नेछ। आर्थिक बजेट बढाउनका लागि यदि हामीले अर्थ बढाउने हो भने हिमालका जडीबुटी फलफुलहरूलाई प्रोत्साहन गरी मात्रै नेपालमा होइन विदेशमा पनि विश्वभरमा त्यसलाई लैजानुपर्छ। त्यहाँको बजार व्यवस्थापन गर्न सक्नुपर्छ। यदि बजार व्यवस्थापन गर्ने हो भने हाम्रो अर्थतन्त्र मजबुत हुनेछ। त्यसै गरी औद्योगिक क्षेत्रमा उत्पादन र उत्पादकता वृद्धिको लागि विश्व बजारमा को व्यवस्थापनदेखि आन्तरिक लगानीको लागि विशेष पहल गर्न जरुरी छ। हरेक विदेशी लगानीमा स्वदेशी लगानीको प्रतिशत पनि जोडिनु आवश्यक छ। नेपाल जलस्रोतको धनी भनेर चिनिने जलविद्युत परियोजना हो, तर यसलाई पुँजीगतहरूले आफ्नो ठुलो खास भन्ने हो भने पुँजीवालाहरूले आफ्नो दुनो सच्याउनको निमित्त दशकौँदेखि उत्पादन ठप्प पारेका छन्, जसको वित्तीय संस्थाको ठुलो हिस्सा बजेट विषयान्तर लगानी गरी गैर कानुनी तरिकाले रकम प्रयोग गरिरहेको अवस्था छ। यिनीहरूलाई कानुनको दायरामा ल्याएर कडा कानुन बनाई असुल गरी अर्थतन्त्रलाई सबल बनाउन जरुरी छ। आर्थिक विकासका लागि युवा उद्यमशीलता बढाउन व्यावसायिक र प्राविधिक शिक्षालाई कक्षा 8 कक्षादेखि नै पाठ्यक्रममा राख्नु पर्दछ र क्षेत्र विकासकोमा जोड दिनु पर्दछ। यसै शिक्षाको माध्यमबाट विद्यार्थीलाई 1 वर्षको प्राविधिक शिक्षामा लगानी लगाई यसले देशमा आर्थिक उन्नतिको लागि सक्षम प्राविधिक बनाउनु पर्दछ। हामीले हरियो वन नेपालको धन भन्ने गर्दथ्यौँ, तर अहिले हेर्ने हो भने हाम्रो वन मासिँदै गएको छ। त्यहाँ मान्य सदस्य मासिँदै एकैछिन मैले समय लिए। हरियो वन नेपालको धन भन्ने गर्दछौँ, तर हामीले हेर्दाखेरि जङ्गलहरूमा रुखहरू अहिले पनि ढलिरहेको अवस्था छ। त्यसलाई हामीले नयाँ नयाँ बिरुवाहरू रोपेर ढलेका बोटहरूलाई एउटा व्यवस्थापन गर्न सक्यौँ भने हामीले बाहिरबाट ल्याउने काठहरू हामीले नै आफ्नो निर्यात गर्न सक्छौँ, आयात गर्नु पर्दैन। र युवा बहुल शक्ति देश, हामी युवाको माथि विश्वास गरौँ, अवसर दिउँ। यदि युवालाई अवसर दियौँ भने हामी अर्थतन्त्रमा अवश्य पनि सफल हुनेछौँ भन्ने विश्वासको साथ धेरै धेरै धन्यवाद। माननीय सदस्य श्री कृष्ण कुमार श्रेष्ठ, समय 9 मिनट। त्यसपछि माननीय सदस्य अनिता देवी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा बोल्न समय दिनुभएका हार्दिक आभार व्यक्त गर्दछु। 2079 मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि बनेको यो गरिमामय संसदमा आफ्ना कुराहरू राख्नु अघि मलाई अमूल्य मत दिएर विजय गराउनुहुने 12 क्षेत्र नम्बर 4 वासी सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र गठबन्धनका दलका नेता तथा कार्यकर्ता र शुभेच्छुक सबैमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। सँगसँगै वैशाख 10 गते भएको उपनिर्वाचनमा बारा क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित आदरणीय मान्यज्यूहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले धेरै मेहनत गरेर विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा प्रस्तुत गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भएपछि यसको पूर्ण खाका
आउने नै छ। अहिले यसमा विमति जनाउनु पर्ने कुनै मैले आवश्यकता देखेको छैन। आगामी बजेटका सिद्धान्त र प्राथमिकता तय गर्दा ठुला पूर्वाधार निर्माणदेखि उत्पादन वृद्धि र निजी क्षेत्रको मनोबल बढाउनेतर्फ माननीय अर्थमन्त्रीज्यूले जोड दिनुभएको छ। केही समयदेखि नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको छ। विश्वव्यापी रूपमा देखा परेका आर्थिक समस्याहरूबाट नेपालको अर्थतन्त्र प्रभाव मुक्त छैन। अहिलेको आर्थिक सङ्कटलाई कसरी पार लगाउने भन्नेमा सबैको चासो र चिन्ता छ। यस्तोमा बजेटले लोकप्रियतालाई होइन, वास्तविक आवश्यकतालाई ध्यानमा राखेर प्राथमिकीकरण गर्नुपर्छ। फजुल खर्च कटौती गर्दै मितव्ययी र आर्थिक अनुशासनमा आधारित बजेट आओस् भन्ने अहिले सबैको अपेक्षा रहेको छ। राजस्व सङ्कलनमा भएको कमी, कमजोर आर्थिक वृद्धि, उपभोग्य वस्तुको बढ्दो आयात लगायतले थलिएको अर्थतन्त्रलाई सबल बनाउन यथार्थपरक बजेट आवश्यक छ। कस्तो रणनीति अपनाउँदा अर्थतन्त्रको लय स्वाभाविक गतिमा फर्किन्छ भन्नेमा माननीय अर्थमन्त्रीज्यूले गम्भीर विचार गरेर आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नु हुनेछ भन्ने अपेक्षा मैले गरेको छु। सम्माननीय सभामुख महोदय, आफ्नो क्षेत्रबाट जनप्रतिनिधिले आफ्ना समस्याहरू समाधान गर्ने काम गरून् भन्ने मतदाताको चाहना हुन्छ। त्यो हाम्रो दायित्व पनि हो। म अहिले मध्य प्रदेश 12-4बाट निर्वाचित भएर आएको छु। जुन क्षेत्र कृषिका लागि उर्वर भूमि छ तर किसानका अनगिन्ती समस्याहरू छन्। कृषि क्षेत्रको विकासका लागि आवश्यक भौतिक पूर्वाधारहरू, सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदाम घर, चिस्यान केन्द्र, सङ्कलन केन्द्र, सूचना केन्द्र, बिजुली आदिको व्यवस्था गर्नेतर्फ बजेटले ध्यान दिनुपर्ने हुन्छ। कृषकहरूले हरेक वर्ष मल बिउ नपाउने अवस्था विद्यमान छ। वर्षनी मल बिउ पाउनकै लागि आन्दोलित हुनुपर्ने र सडक आन्दोलन गर्नुपर्ने जुन अवस्था छ त्यसलाई अब अन्त गर्न जरुरी छ। मधेसमा विद्युतीय सिँचाइको कुरालाई प्राथमिकताका साथ राखियोस् भन्ने म माग गर्न चाहन्छु। त्यस्तै मधेसमा ठुलो समस्याको रूपमा रहेको मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुरहरूले उठाएको माग सम्बोधन गर्दै सरकारले हालै कानुन बनाएको छ। यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। मिटर ब्याज विरुद्ध कडा कानुनका साथ पालना पीडितलाई न्याय दिलाउन सरकार अग्रसर बनोस् भन्ने पनि सम्मानित सदनमा म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बाराको पथलैया लगायत मधेसका विभिन्न स्थानमा अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीहरूको समस्या टर्कारो छ। हरुवा चरुवा हलिया भूमिहीन सुकुम्बासी पहिचान गरी बसोबास तथा जीविकोपार्जनका लागि बजेटमा व्यवस्था गरियोस्। जमिन तथा बसाइको प्रमाण नहुँदा नागरिकता नपाउने र नागरिकता नभएकै कारण राज्यबाट प्रदान हुने सामाजिक सुरक्षा तथा अवसरबाट वञ्चित हुँदै गएका छन्। यो समस्या समाधान गरियोस्। अर्कोतर्फ खास गरी मधेसमा नागरिकताको समस्या चर्को रूपमा छ। नागरिकता पाइसकेका बाबुआमाको सन्तानले, छोराछोरीले नागरिकता नपाएको अवस्था छ। त्यति मात्र होइन, दाजुले नागरिकता पाउने, बहिनीले नपाउने, दिदीले पाउने, भाइले नपाउने अवस्था छ। त्यस कारणले गर्दाखेरि यसको समाधानको लागि नागरिकता विधेयक यसभन्दा अगाडि नै संसदबाट दुई पटक पास भएर चाहिने जुन नागरिकता विधेयक पास भएको थियो, नागरिकता विहीनहरूको अनुहारमा खुसी छाएको थियो। तर तत्कालीन राष्ट्रपतिज्यूबाट प्रमाणीकरण नहुँदा नागरिकता सम्बन्धी समस्या समाधान हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो यो सम्माननीय राष्ट्रपतिज्यूले जुन चाहिने विधेयक छ त्यसलाई प्रमाणीकरण गरेर यो नागरिकताको समस्या समाधान होस्। र म तपाईहरुलाई भन्न चाहन्छु, विशेष गरी म जब तनहुँ क्षेत्र नम्बरबाट 74 सालमा निर्वाचित थिएँ, अहिले म मध्य प्रदेशको 12-4 नम्बर क्षेत्रमा गएँ। जुन राज्य सत्ताको मधेसप्रति र मधेसी जनताप्रति हेर्ने जुन दृष्टिकोण छ, कालो कालो देख्ने बित्तिकै, कुर्ता सुरुवाल लाउने बित्तिकै, धोती लाउने बित्तिकै जुन हेर्ने दृष्टिकोण छ मधेसी जनताप्रति, मधेस र जनताप्रति, त्यस कारणले गर्दाखेरि म यो चाहिने राज्य सत्ताले हेर्ने दृष्टिकोण फेरबदल गरोस्। किनभने जबसम्म मधेसको विकास हुँदैन, उत्पादनको क्षेत्र हेर्नुहोस्, तपाईले औद्योगिकरणको क्षेत्र हेर्नुहोस्, हरेक हिसाबले मधेसको महत्त्वपूर्ण योगदान छ। मलाई कता कता लाग्छ, कहिले सुदूरपश्चिम, कहिले पूर्व, कहिले कताको प्रधानमन्त्री भइरहने, मधेसको एउटा पनि प्रधानमन्त्री नभएर यस्तो भएको हो कि अब मधेसले पनि प्रधानमन्त्री पाउने पालो आएको हो कि भन्ने पनि मलाई महसुस भएको छ। यस्तै गरी
विशेष गरी बारा जिल्ला क्षेत्र नम्बर 4 औद्योगिक कोरिडोर, पथलैयादेखि बिरजङसम्मको औद्योगिक कोरिडोर नेपालको प्रमुख उद्योगहरू यही क्षेत्रमा पर्छ। यसलाई औद्योगिक कोरिडोरलाई व्यवस्थित गरेर र विशेष गरी स्थानीय जुन उद्योगहरू छन्, स्थानीय जनतालाई कम्तीमा पनि 40% चाहिने रोजगारी स्थानीय जनताले नै पाउने गरी बजेटमै व्यवस्था गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र अन्तर्गत सञ्चालित पर्सौनी प्राविधिक शिक्षालयमा भौतिक पूर्वाधार लगायत समस्या समाधानका लागि ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै चुरे पहाडको फेदमा रहेको बाराको अमलेखगञ्ज बस्तीमा खानेपानीका समस्या, यस्तै चाहिने जङ्गली जनावर हात्ती लगायतका समस्या, धेरै समस्याहरू र म स्वयं श्रम मन्त्री हुँदा श्रम अस्पताल खोल्ने जुन हामीले निर्णय गरेका थियौँ त्यसलाई पनि कार्यान्वयनको व्यवस्था म गर्न चाहन्छु। र अन्तमा सामान्य सभामुख ज्यू नक्कली भुटानी शरणार्थीको विषयमा जुन अहिले देश नै तरङ्गित भएको छ, म नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आज गिरफ्तारी दिएर यो चाहिने जुन छानबिन भइरहेको छ त्यसलाई सहज बनाउनु भएको छ। यहाँ मैले सुने हाम्रो पार्टीले निर्देशन दियो, निर्देशन दिएर हुँदैन, कहाँ लुकेको छ तपाईँको पार्टीलाई चाहिने पार्टीको नेतालाई बुझाउनुहोस्। किन निर्देशन दिएर मात्र हुँदैन, किन भन्दाखेरि बुढा र छानबिन गरेर छानबिन गर्दैमा ऊ दोषी करार हुँदैन। र अन्तमा सम्माननीय सभामुख महोदय, म यहाँ अर्थमन्त्रीज्यूलाई मात्रै देखेको छु। अर्थमन्त्रीज्यू मार्फत माननीय मन्त्रीज्यूहरूलाई खबरदारी गर्न चाहन्छु, आगामी आउने बजेटमा यदि मन्त्रीको आफ्नो क्षेत्रमा मात्रै बजेट राख्ने र हामी माननीयहरूको क्षेत्रमा नराख्ने काम भयो भने सबभन्दा पहिला त्यो बजेट किसान श्रेष्ठले च्यात्र चाहिने यो सदनमा देखाउने छ भन्ने चाहिने म तपाईँहरूलाई चाहिने खबरदारी पनि गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अनिता देवी, समय 5 मिनट। त्यसपछि माननीय सदस्य लालवीर चौधरी। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक सिद्धान्त र प्राथमिकताको छलफलका लागि हामी उपस्थित छौँ। हिजो हाम्रो पार्टीका अध्यक्ष माननीय डाक्टर सीके रावजीले रोड फर्स्ट होइन पिपुल फर्स्टको अवधारणा राख्नु भएको थियो। त्यसलाई समर्थन गर्दै म केही थप कुरा राख्न चाहन्छु। यहाँ धेरै मान्यजीहरूले अर्थ बचाउन र कृषि क्रान्ति गर्नुपर्ने, उत्पादन बढाउनु पर्ने कुराहरू राख्नु भएको छ। हामी कृषि क्रान्ति गर्ने, उत्पादन बढाउने आदि कुरा गर्छौँ, तर उत्पादन भइसकेको तरकारी सडकमा फाल्नु परेको छ, उत्पादित दूध सडकमा फाल्नु परेको छ, घरेलु उत्पादन फालिएको छ, खुलिएका उद्योग बन्द गराइएको छ, घरेलु उत्पादनहरूमा समेत उच्च भ्याट राखेर आयातलाई प्राथमिकता राखिन्छ। त्यो कुन नीतिको कारणले हुन्छ, त्यसलाई सुधार गर्न लगाउनु होला भन्ने सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो जनमत पार्टीले महिनौसम्म किसान आन्दोलन गरेको हो, कृषि क्षेत्रमा सुधारका लागि आन्दोलन गरेको हो। म स्वयं किसान आन्दोलन गरेको व्यक्ति। हामीले पैसा ल्याऊ खाद देऊ भनेर नारा लगाउँदा शान्तिपूर्ण रूपमा किसान आन्दोलन गर्दाखेरि त्यति बेला सरकारले हामीमाथि गोली चलायो। करिब आधा दर्जनभन्दा बढी साथीहरू गोलीको छाराबाट घाइते भयो। मलाई मार्नसम्म कुट्यो। प्रहरीले अनेकौं बद्दा गाली गलौज गरेर त्यति बेला पनि यही गठबन्धनका सरकार थियो। कांग्रेस माओवादी र जासापाकै सरकार थियो। जासापाकै कृषि मन्त्री थिए। त्यति बेलाको कृषि मन्त्रीले ज्ञापन पत्र समेत लिन अस्वीकार गर्यो। जुन देशमा पैसा दिएर मल खाद माग्दा गोली चलाइन्छन्, जुन देशमा किसानको समस्या बुझ्न ज्ञापन पत्र समेत अस्वीकार गरिन्छ, त्यो देशमा तपाईहरू कसरी कृषि क्षेत्रमा सुधार ल्याउन सकिनुहुन्छ होला? कसरी कृषि क्षेत्रमा क्रान्ति ल्याउन सक्नुहुन्छ होला? कृषि मन्त्रालयको बजेटमा सरदर 52 अर्ब राखिन्छ। त्यसमा 30 अर्ब जति मल खाद खरिदकै लागि हुन्छ। बच्यो 22 अर्ब। त्यो भनेको कुल बजेटको करिब
1.5% मात्र हो। यसरी कृषि क्षेत्रमा कुल बजेटको 1.5% लगाएर कृषि क्रान्ति हुन्छ त? त्यही भएर कृषि क्षेत्रमा लगानी बढायोस्, कृषि क्षेत्रमा उद्यम गर्नका लागि प्रेरित गर्ने वातावरण बनायोस्। हाम्रो जनमत पार्टीले सारेको अवधारणा सामुदायिक समाजवाद अन्तर्गत हामीले चक्लाबन्दी गरी सामुदायिक खेतीको परिकल्पना गरेका छौँ। त्यसलाई साकार गर्ने ती सरकारले पनि ध्यान दियोस् भन्ने सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नागरिकताविहीन साथीहरूले दिनदिनौ मैसेज हामीलाई पठाउँछ कि हाम्रो कुरा सदनसम्म राखिदिनु। जुन बाउ आमाको, दिदीको, भाइको नागरिकता छ, त्यसको बहिनीको छैन, त्यसको छोराको छैन, उनीहरूलाई कति पीडित होला र? यो 8 वर्ष लगिसक्यो यो संविधान बनेको, अहिलेसम्म नागरिकता विधेयक वा फास्ट ट्र्याकबाट हुन्छ वा सदनबाट हुन्छ। यसलाई कसरी हामीलाई उसको हातसम्म नागरिकता दिने? कागजमा विधेयक ल्याएर मात्र होइन कि उनीहरूको हातसम्म नागरिकता पुगोस् भन्ने हाम्रो पनि धारणा छ। यो सदनमा पनि सबै दलका मान्यजीहरूले आवाज उठाइराख्नु भएछ कि नागरिकताविहीन सङ्घर्षहरूलाई नागरिकता पाउनुपर्छ। तर अब कति दिनसम्म रोकिने? यति भन्दै पनि सभामुख महोदय, नागरिकता उनीहरूका हातसम्म परेन भने हाम्रो 275 मान्यजीहरूकोमा धेरै ठुलो एउटा अपमानितको एउटा चिन्ह खडा हुन्छ। त्यही भएर नागरिकता उनीहरूको हातमा दियोस् भनेर छिटोभन्दा छिटो हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद। मान्य सदस्य श्री लालवीर चौधरी, समय 5 मिनट। त्यसपछि मान्य सदस्य प्रेम सुवाल। सम्मान्य सभामुख महोदय, म बर्दिया जिल्ला स्वतन्त्र जनप्रतिनिधि भएर यस ठाउँमा पुर्याउनु हुने दाजुभाइ दिदीबहिनी तथा आमा बुवा र आम जनताहरूलाई धन्यवाद दिन चाहन्छु। र म विशेष गरेर 12, 14 र 19 लाई लिएर म आफ्नो भनाइ छलफल गर्नको लागि उपस्थित भएको छु। म विशेष गरेर म किसानको छोरो, अहिले पनि किसान र अहिले सम्मानित सदनमा उभिएर जुन बोलिरहेको छु मान्यको तर्फबाट, तर पनि म किसानै हुँ। त म यहाँ सभामुख महोदय मार्फत के भन्न चाहन्छु त भन्दा, यो आर्थिक विधेयक जुन विनियोजन विधेयक 2080 सिद्धान्त र प्राथमिकताको आधारमा मान्य सदस्यज्यूहरूले मलाई लाग्छ कुनै कोण पनि कहीँ बाँकी रहेको छैन, तर धेरै कुराहरू बाँकी रहेका छन्। स्टेजमा, फाइलमा र वक्तव्यमा हामी धेरै कुरा जान्दछौँ, त व्यवहारमा वास्तविक चित्रण गरेर यहाँ बजेट छुट्याइएको देखिँदैन। त्यसकारण मान्य अर्थमन्त्रीज्यूलाई सुझाव दिँदै, कृषि क्षेत्र नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ, जसमानेमा पहिला हामीले पञ्चायतकालमा 90% किसान भनेर सुन्ने गर्थ्यौँ। त अहिले करिब 75 देखि 80% किसानहरू मौजुदा रूपमा कृषि क्षेत्रमा आधारित रहेर आफ्नो गुजर बसर गरिरहेका छौँ। पक्कै पनि मान्य सदस्यज्यूहरू सबै कुरा आइसकेको छ। गुजर बसर भनेको एउटा किसानले धान, गहुँ, मकै, कोदो, कुखुरा, बाख्रा, भैँसी, गाई अनि प्याज, लसुन, धनियाँ, सागसब्जीहरू थोरै भए पनि आफ्नो गुजाराको लागि हाम्रो ठारू कहावतमा गुजर बसर भन्दछ। त्यसैले अहिले पनि नेपाल कृषि प्रधान देश भएर पनि किसानहरूले गुजर बसरको रूपमा गुजारा गरिरहनु भएको छ। त्यसैले मान्य अर्थमन्त्रीज्यूलाई मेरो आग्रह छ, अब किसानहरूको लागि
धेरै मान्य सदस्यज्यूहरूले कुरा ल्याइसक्नु भएको छ र किसानहरूको लागि वर्गीकरणको रूपमा सानो किसान, मध्यम किसान र ठुलो किसान, ठुलो किसानलाई चक्लाबन्दीको रूपमा 50 बिघा, 100 बिघा, 200 बिघा, 500 बिघा खेती गर्नेसम्म अवधारणा ल्याउनुपर्छ भने मध्यम किसान उद्यमीको रूपमा गाई भैँसी पालन गर्ने, विभिन्न खेती गर्नको लागि उद्यमी किसानको हकमा उहाँहरूलाई अर्थ मन्त्रालयले अर्थको विनियोजन गर्नुपर्छ। तर सानो किसानलाई वास्तविक रूपमा 1 बिघादेखि लिएर 10 कट्ठासम्म अहिले नेपालमा 1 बिघादेखि लिएर 10 कट्ठासम्म किसानहरू अहिले मलाई लाग्छ 55% जति छन् र मध्यम किसान 45% छन् भने ठुला किसान एकदमै 10-15% हुनुहुन्छ। त्यसैले जबसम्म किसानहरूलाई राज्यले व्यवस्था गर्न सक्दैन तबसम्म नेपालको आर्थिक उन्नति अगाडि बढ्न सक्दैन भन्ने कुरा मलाई लाग्दछ। म किनभनेदेखि म पूर्व मेचीदेखि महाकालीसम्म काम गर्ने अवसर पाएकोमा यो सिँचाइ क्षेत्रमा विशेष गरेर मेरो जीवन म 32 सालदेखि 79 सालसम्म म सिँचाइ क्षेत्रको लिडरसिप भएर काम गरिरहन्थेँ। त्यसमा गर्दै गर्दा जति पनि तराई बेल्टमा रहेका नहरहरू छन्, पक्की नहरहरू, पूर्वाधार जुन खडा गरिएको छ त्यो सशक्त रूपमा सञ्चालन भएको अवस्था छैन। त्यसलाई सशक्त रूपमा सञ्चालनको लागि पूर्वाधारको लागि अर्थको व्यवस्था अर्थ मन्त्रालयबाट व्यवस्थित हुनुपर्छ र त्यहाँ पानी अगाडिदेखि सिरानीदेखि पुछारसम्म मान्य सदस्य समय समान रूपमा वितरण प्रणालीको व्यवस्था हुनुपर्छ। मान्यज्यू, मैले एउटा सानो कुरा रहेको छ, 1 मिनट मैले मागे मान्य सभामुख महोदय। म वास्तवमा थारू जाति थारू भएको हुनाले म अस्ति पनि यही सदनमा सिकल सेनको सन्दर्भमा मैले कुरा उठाएको थिएँ। तर मैले नेपालगञ्जको भेरी अस्पतालमा आफै गएर थारू भएको नाताले त्यहाँ निरीक्षण गर्दाखेरि 868 जना बिमारी त्यही कार्यरत हुनुहुन्छ भनेदेखि दैनिकी रूपमा 10 देखि 20 जना सिकल सेन एनिमियाको बिमारीहरू आइपुग्नुहुन्छ। त मेरो सामनेमा 2टा 13 वर्ष बच्चा र 9 वर्षको बच्चालाई बेडमा नभएर कुर्सीमा सलाइन, रकटको सलाइन चलाएर उहाँहरूलाई उपचार गराइन्थ्यो। त्यसैले त्यसमा मैले यो बुनागत रूपमा म सभामुख महोदयलाई राख्न चाहन्छु भने 2 नम्बरमा दैनिक सरदर 10 देखि 20 जनाको आउने गर्छन् भनेदेखि 3 मा बिमारीलाई समयमा निःशुल्क औषधिको उपलब्ध गराउनु पर्ने, 4 मा बिमारीको निःशुल्क बिमाको व्यवस्था हुनुपर्ने र 5 मा मासी भनिन्छ, मासी फेर्नको लागि रकमको व्यवस्था हुनुपर्ने, 6 मा अञ्चल अस्पतालमा सिकल सेल बिमारीको लागि छुट्टै वार्ड या युनिट हुनुपर्ने र 7 मा अनिवार्य रकतको जाँचको व्यवस्था हुनुपर्ने र 8 मा सिकल सेलको बारेमा जानकारी गराउनलाई विद्यालयहरूमा पठन पाठनको विधि मिलाउनु पर्ने र 9 मा स्थानीय निकायमा अनिवार्य रूपमा सिकल सेलको लागि रकम छुट्याउनु पर्ने र 10 मा सिकल सेलको बिमारीलाई फरक क्षमतामा समावेश गर्नुपर्ने भन्दै सभामुख मान्य सदस्य श्री प्रेम सुवाल, समय 5 मिनट। त्यसपछि मान्य सदस्य अमरेश कुमार सिंह।